बुझ्नुभयो? अनि फेरि पोखरासम्म भुड्को भन्छ, पोखरादेखि अझ पश्चिम लागेपछि घैँटो भन्छ यसैलाई, होइन त? सबैले आफ्नो आफ्नो नाम राखिदिएको छौँ, तर म चाहिँ यसलाई घैँटो पनि भन्दिनँ, सिलिन्डर ग्यास पनि भन्दिनँ, भुड्को पनि भन्दिनँ। मैले आफै नाम राखिदिएको छु। मैले चाहिँ के नाम राखिदिएको छु भन्नुहुन्छ भने जाने ग्यास नजाने विनाश एउटा 30 किलोको बम भन्छु म चाहिँ यसलाई। जान्नुभयो भने मिठो मिठो खाना तरकारी पनि पाएको छ, अलिकति मिस्टेक भयो भने 4 तले घर पनि छेडेर गएको छ। यसैले त्यही भएर हामीले यसलाई घरभित्र किचनमा छिराइसकेपछि एउटा बम पनि राखेको छु है भनेर मनमा सोच्नु पर्यो। तपाईँहरू जति पनि उपस्थित हुनुभएको छ, तपाईँहरू एक्लै चलाउनुहुन्छ त ग्यास? कहिलेकाहीँ केटाकेटीले चलाउँदैन, सबैले चलाउँछ नि त। त्यतिखेर यसलाई बम भनेर सोच्नु पर्ने हुन्छ। अब बमलाई हामीले बलियो बनाउने कसरी, त्यो म तपाईँहरूलाई भन्छु है त। यो सिलिन्डर ग्यास हजुरहरूले किनेर बजारबाट ल्याउँदाखेरि कपालले डेट हेरेर ल्याउनु भएको छ अहिलेसम्म एकजनाले।